मेरो छोरी यो साइली खान्छे ए खान्छेको टेन्सन हो तपाईँलाई के भयो घरमा नभएपछि टेन्सन त हुने भयो नि ओहो त्यस्तै पनि अलि कमजोर के दिमाग कमजोर भनौँ कि या के भनौँ भन्ने सबै काम सबै गर्थे एक फेरि बिहानी गराइदिएको तर त्यस्तो थर सर फेरिएको छैन उहाँ त पनि त्यस्तै भयो त्यो बारे घरले पनि के गरे विवशै बनाए त्यसलाई बिहा गर्न भन्ने गरेन कसैले गरिदिएनन् दाजुभाइले पनि गरिदिएनन् हामीले एक फेरि गरिदिएको त्यहाँ भएन तिनीहरूले लगाइदिएको हो नि भन्ने डाउट फेरि कस्तो छ भने बिहा गर्न पाए हुन्थ्यो घरजम गर्न पाए छोराछोरी भए हुन्थ्यो भोलि बिहान बाबुआमाको सेखपछि दुःख पाइने हो कि होइन त अनि उसलाई चाहिँ छोरा सर नै राख्ने भनेर अब जग्गा सग्गा छुट्याइदिएर तपाईँहरूले हजुर राख्ने भनेको अनि अब अरूसँग उसले चाहिँ के भनेपछि मेरो नाममा यति जग्गा छ भन्ने सुनाउने गर्दो रहेछ कतै कसैले केही जग्गाको लोभले पनि लगेको हो कि भन्ने जस्तो शङ्का लागेछ हामीलाई होइन जहाँ छौ हामीलाई नबोला हाम्रो सम्पर्क आऊ सबैले कसरी राखेको छ त्यो पनि अब हाम्रो अगाडि आओस् होइन यस्तै लुकाएर चाहिँ नराखोस् होइन यत्रो महिनासम्म लुकाएर राख्नुहोस् जसरी नि हामीलाई देखाइदियो ल नमस्कार हजुरहरूलाई आमा कहाँबाट आउनुभयो रूपवानीबाट भलवाडीबाट पनि भनेको रूपन्देही जिल्ला रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 पर्छ त्यो होइन वार्ड नम्बर 6 आमा छोरी हजुर दुईजना अनुहार पनि ठ्याक्कै मिल्दो रहेछ आमा छोरीको नमिले कसो मिल्नु र यहाँ टेन्सनले खतम भइसक्यो म कति वर्ष पुग्नु भयो आमा 70 वर्ष भयो 70 वर्ष पुग्नु के को टेन्सन भयो ए छोरीको छोरीको उहाँको मेरो छोरी यो साइलीको कान्छी ए कान्छीको टेन्सन भयो तपाईँलाई के भयो घरमा नभएपछि टेन्सन त हुने भयो नि ओहो के घटना भयो 9 महिना यो साउनको 16 गते 9 महिना पुगेर यतै आए त छोरीको नाम के हो आमा नानु नानु त घरमा बोलाउने गाउँघरमा बोलाउने नानु भयो के रे हरिमाया पुरी हो बोला नरानको नाम हरिमाया पुरी हो गाउँमा सबैले बोलाउने नानु कान्छी छोरी प्यारी नानु नानु अनि हजुरको नाम चाहिँ के हो आमा के भन्छन् त्यहाँ डम्बर कुमारी पुरी डम्बर कुमारी तपाईँको नाम छ रेनु अनि अब नानुलाई चाहिँ के भएको त नि सरले त्यस्तै त नि अलि कमजोर के दिमाग कमजोर भनौँ कि या के भनौँ भन्ने सबै काम सबै गर्थे एक फेरि बिहानी गराइदिएको तर त्यस्तो थर सर फेरिएको छैन उहाँ त पनि त्यस्तै भयो त्यो बारे घरले पनि के गरे विवशै बनाए मार्ने खोजे अब माइतैमा बसे थर पनि फेरिएको थिएन पुरी नै हो कान्छी छोरी हो जस माइतैमा राख्नुभएको थियो तपाईँ छोरीले माइतैमा राख तपाईँको बिरामी भएर तपाईँ टोलाएर बोल्नु भएको छ अलिकति मलाई हेरेर बोल्नु पऱ्यो आमा अनि के भएर उहाँले घर छोडेर हिँड्नु भयो के भएर घर छोड नि अब त्यो त्यसलाई बिहा गर्न भन्ने गरेन कसैले गरिदिएनन् दाजुभाइले पनि गरिदिएनन् हामीले एक फेरि गरिदिएको त्यहाँ भएन त्यहाँ भएन अनि आएर माइत बस्नु भएको थियो हजुर अनि उहाँ चाहिँ कहाँ जान्छु भनेर हिँड्नुभयो त कहीँ जान्छु नै होइन के भएको म्याडम त गर्नु सर
के हो खास न ठिक 12 बजे थियो रे अब म त घरमा भएको मान्छे नाइतामा सोद्धा खेरि त्यहाँ भाडामा पनि बस्छन् तिनीहरूलाई सोद्धा खेरि पनि 12 बजे थियो यताउता भन्ने कुराहरु गरे तिनीहरूले अनि अब हरन सुन्यो हरन सुन्दा खेरि दिदी आउनु भयो होला फेरि तीन बहिनी हो तर हामी ठुलो दिदी आउनु भयो होला भन्ने भयो भने त भाडामा बस्नेले भन्यो अनि हामीलाई डाउट भथ्यो इनारुले कतै त्यस्तो उस गर्दैको कि भन्ने पनि तिनीले लाइदिएको हो नि भन्ने डाउट भयो मलाई फेरि कस्तो छ भने ब्याह गर्न पाए हुन्थ्यो घरजम गर्न पाए छोराछोरी भए हुन्थ्यो भोलि बिहान बाबुआमाको सेखपछि दुःख पाइने हो कि भन्नेलाई धेरै त्यो कुराहरू हुन्थ्यो अनि अरूले चिन्ता थियो हजुर अरूले उसलाई उचाल्यो भने त्यो कुराहरू मान्ने खाले थियो कि त्यो जस्तो हाम्रो जस्तो दिमाग नभएको दिमाग त अब राम्रो फेरि मान्छे त्यति राम्रो छ हाइटी अब त्यसलाई देख्दाखेरि कसैले पताउनु यस्तो होला भने अनि अब कसैले बिहा गरेर लगाएको फोटो पनि अहिले खिचेको फोटोलाई थाहा दिन पर्ने हो होइन र राम्रो तरिकाले लगाएको भए अब कुन तरिकाले लगाएको हो कसरी कति भयो गएको चाहिँ अब 10 महिनामा लाग्यो 10 महिना हुन्छ अरे छोरी कहाँ चाहिँ थाहा छैन अब थाहै छैन फोन पनि अफ छ मोबाइल खासै हामीले चलाएको थाहा पाएनौँ अनि अब लुगाहरू चलाएको के जान भनेपछि उहाँलाई घर जमाउन पाए हुन्थ्यो विवाह गर्न पाए हुन्थ्यो बच्चा बच्ची जन्माएर चाहिँ आफ्नो परिवार सेटलमेन्ट गर्न पाए हुन्थ्यो भने उहाँ थियो पहिलो घरबार उहाँको बिग्रियो हजुर होइन त अनि उसलाई चाहिँ छोरा सर नै राख्ने भनेर अब जग्गा सग्गा छुट्याइदिएर तपाईँहरूले हजुर राख्ने भनेको अनि अब अरूसँग उसले चाहिँ के भनेपछि मेरो नाममा यति जग्गा छ भन्ने सुनाउने गर्दो रहेछ कतै कसैले केही जग्गाको लोभले पनि लगेको हो कि भन्ने जस्तो शङ्का लागेछ हामीलाई होइन अब कहाँ हो के हो यसो अलिकति कति वर्ष पुग्नु भएको चाहिँ तिनी त्यस्तै 34-35 वर्षको भयो नानीहरू तपाईँ नानु हो है नानु नानु पुरी होइन ल आमा तपाईँको छोरी नानुलाई देख्ने भेट्नेहरूले खबर पनि गरिदिनु होला होइन र उहाँको के दिमागी हालत कस्तो छ सुस्त मस्ती दियो हल्का हजुर बोल्न चाहिँ एकदम फ्याकफार बोल्ने फ्याकफार बोल्ने बोल्न राम्रै बोल्ने बोल्नलाई डर नमान्ने डर नमान्ने साइन लगाएरै बोल्ने कहीँ देख्नुभयो भने दर्शक पनि खबर गरिदिनु होला हाम्रो स्क्रिनमा नम्बर छ यता आमा र उहाँको दिदी यसरी आउनु भएको छ टाढाबाट आमा बिचरा बोल्न पनि सक्नु भएन रोएर होइन चिन्ता त भइहाल्छ घरमा भएको तपाईँको काखको छोरी होइन एउटा घरबार बिग्रियो होइन एउटा घरबार बिग्रियो केही छैन छोरी म छोरा समान अधिकार दिएर म राख्छु अंश दिएर राख्छु भनेर उहाँले राख्नुभयो तर त्यो पनि अहिले त यस्तो अवस्था आयो पीडा त छ आमा बुझेँ मैले रोगी त रोगी हुनुहुन्छ त्यो माथि झन् बहिनी हराएर झन् रोगी र नानुजीलाई तपाईँले कहीँ पनि बसी हेर्नु भएको छ हेर्नुहोस् घरमा त्यही सम्पत्ति घर बनाएर राखेको थियौँ ल केटो आइदियो हुन्छ भने त्यस्तो धोका थियो क्या है उहाँले त त्यही नै भन्नुभएको घर नै राख्ने नत्र ठिकै छ आफ्नो जग्गामा बहिनीलाई के भन्न चाहनुहुन्छ तपाईँ बहिनीलाई त अब जहाँ छौ हाम्रो सम्पर्कमा आऊ होइन त्यही नै हो आमा के भन्नुहुन्छ छोरीलाई जहाँ छौ हामीलाई नबोला हाम्रो सम्पर्क आऊ सबैले कसरी राखेको छ त्यो पनि अब हाम्रो अगाडि आओस् होइन यस्तै लुकाएर चाहिँ नराखोस् होइन यत्रो महिनासम्म लुकाएर राख्नु जसरी नै हामीलाई देखाइदियो जहाँबाट पनि हाम्रो सम्पर्कमा आउनु पऱ्यो ल मैले अनुरोध गरिसकेको छु हजुरले पनि म धन्यवाद दिन चाहन्छु टाढाबाट आउनु भएको छ है राम्रोसँग फर्किनु होला है त नमस्कार